हेलो नमस्ते, आज फिर एउटा भिडियो लिएर आइसके प्रणिता गार्डनमा। सबैलाई स्वागत गर्दै आजको भिडियो अघि बढाइरहेछु। आज त मैले जुन इन्डोर प्लान्टहरूलाई चाहिँ घरमा राखेको छु त्यही प्लान्टहरूलाई चाहिँ सेयर गरेको छु। तपाईँहरूले पनि यो प्लान्टहरूलाई चाहिँ इन्डोरमा राख्न सक्नुहुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई सेयर गर्न खोजेको छु। यो चाहिँ अब जुन छ फर्स्टमा यो चाहिँ एउटा पिस लिली अनि स्पाइडर प्लान्टलाई चाहिँ राखेको छु। यो स्पाइडर प्लान्ट यो चाहिँ अब एकदमै भित्र घरभित्र हामीहरूले राख्न सक्छौँ अनि यसलाई एकदमै घाम एकदम डाइरेक्ट जहाँ घाम पर्छ त्यस्तोमा राख्यो भने चाहिँ यो त्यसको पत्ताहरू चाहिँ मुडेर जान्छ अनि मर्छ। त्यही भएर यसलाई एकदम घरभित्र राख्न सकिन्छौँ अनि यसलाई चाहिँ हामीहरूले पानीमा पनि राख्न सक्छौँ अनि ह्याङ्गिङ पटमा पनि एकदमै राम्रो देखिने त्यही यो स्पाइडर प्लान्ट हो। अनि तपाईँहरूले यसलाई बाहिर राख्नुभयो भने चाहिँ डाइरेक्ट जहाँ घाम पर्छ त्यस्तो ठाउँमा चाहिँ नराख्नुहोस्। त्यस्तो ठाउँमा राखेन भने चाहिँ एकदम ओझल जहाँ छायाहरू पर्छ त्यस्तो ठाउँमा राख्यो भने चाहिँ एकदमै राम्रो देखिन्छ अनि राम्रो सप्रिन्छ। अनि यसलाई घरभित्र हामीले यसलाई पानीमा राख्न सक्छौँ, गमलामा राख्न सक्छौँ अनि ह्याङ्गिङ पटहरूमा पनि राख्न सक्छौँ। साथै अब अर्को चाहिँ छ यो पिस लिली पनि एकदमै घरभित्र राख्न सकिने प्लान्ट हो। यसलाई झन् बेसी घामहरू भयो भने यसको पत्ताहरू जुन जलेर चाहिँ यो मर्न सक्छ। यसलाई चाहिँ एकदम कम घामहरू नै यसले चाहिँ रुचाउँछ। त्यही भएर चाहिँ यसलाई हामीहरूले घरभित्र राख्न सक्छौँ। अर्को चाहिँ यो सिङ्गोनियम प्लान्ट जसलाई चाहिँ भनिन्छ, यो पनि एकदमै कम घाममा पनि राख्न सकिने प्लान्ट हो। त्यसै भएर यसलाई पनि मैले यसलाई पनि घरभित्र राखेको छु अनि यसको धेरै भेराइटीहरू पाइन्छ, कलरमा पाइन्छ। यो चाहिँ साधारण सिङ्गोनियम हो तर पनि एकदम डेकोरेसनमा घरभित्र चाहिँ एकदमै राम्रो सुन्दर देखेको भएले चाहिँ देखिने हुनाले चाहिँ मैले यसलाई पनि इन्डोरमा अनि डेकोरेसनको लागि चाहिँ युज गरेको छु। तपाईँहरूले पनि यो सिङ्गोनियम प्लान्टलाई घरभित्र गमलामा राख्न सक्नुहुन्छ, पानीमा पनि राख्न सक्नुहुन्छ। यो पनि ह्याङ्गिङ पटहरूमा पनि राम्रो देखिन्छ अनि एकदमै छिटो सर्ने प्लान्ट हो। साथै मैले यहाँ क्याक्टसहरू पनि राखेको छु। मैले चाहिँ आज चाहिँ मैले जुन चाहिँ इन्डोरमा प्लान्टहरू सजाएको थिएँ त्यही नै तपाईँहरूलाई आज सेयर गर्दैछु। यसको जुन सिङ्गोनियम छ यसको कलर अलग कलरहरूमा पनि पाइन्छ अनि तपाईँहरूले यसलाई यसको लडा जान्छ अनि कटिङबाट पनि लाउन सकिन्छ अनि फेदबाटै पनि लाउन सकिन्छ। अर्को त यो ट्रिएङ्गल हार्ट प्लान्ट भनिन्छ, यो चाहिँ एउटा सकुलेन्ट टाइपको प्लान्ट हो। यसलाई चाहिँ ह्याङ्गिङ पटमा एकदमै राम्रो देखिन्छ तर मैले त यहाँ एक्वेरियमको साइडमा राखेको छु, एकदमै राम्रो देखेको छ। त्यही भएर चाहिँ तपाईँहरूले पनि यसलाई इन्डोरमा राख्न सक्नुहुन्छ तर यसलाई चाहिँ घाम जुन उज्यालो अनि बाहिरको हावा आउने ठाउँमा पनि राख्नुहोस्। यहाँ चाहिँ मेरो छेउमा चाहिँ जुन विन्डो छ त्यही भएर चाहिँ यसलाई राखेको छु। यो ट्रिएङ्गल हार्ट पनि एकदमै राम्रो सुन्दर देखिने प्लान्ट हो अनि यो चाहिँ एउटा सकुलेन्ट प्लान्ट भएकोले गर्दाखेरि यसलाई चाहिँ अलिकति पानीहरूबाट चाहिँ बचाउनुपर्छ। त्यही भएर चाहिँ इन्डोरमा यो राम्रो हुन्छ तर इन्डोरमा चाहिँ अँध्यारो ठाउँमा चाहिँ राख्नु भएन अनि यो एकदमै छिटो ह्याङ्गिङमा एकदमै छिटो सप्रिने छिटो बढ्ने प्लान्ट पनि हो। यो पनि एकदमै सुन्दर अनि घरभित्र राख्न सकिने प्लान्ट हो अनि यसलाई तपाईँहरूले झुन्डाएर राख्दा पनि हुन्छ। अर्को चाहिँ हाम्रो यो पिस्ती नै मैले जुन कपमा चाहिँ राखेको थिएँ त्यही नै मैले यो देखाएको। यसरी कपहरूमा पनि हामीहरूले यस्तो प्लान्टहरूलाई पानीमा राखेर चाहिँ हामीले घरमा सजाउन सकिन्छौँ। त्यही भएर चाहिँ अब मैले यो कपमा राखेको फेरि एउटा पिस लिलीलाई चाहिँ देखाएँ। यसरी चाहिँ हामीहरूले प्लान्टहरूलाई पनि घरभित्र राखेर डेकोरेसनमा युज गर्न सक्छौँ। तपाईँहरूले पनि सायद तपाईँहरूले गर्नुहुन्छ होला, गर्नुभएको छैन भने यसरी इन्डोर प्लान्टहरूलाई घरमा सजाएर राख्नुहोस्, एकदमै सुन्दर लुक चाहिँ घरमा दिन्छ। फ्रेन्ड्स, आज चाहिँ मेरो यही थियो, मेरो इन्डोरमा राखेको प्लान्टहरू सेयर गरेको थिएँ तपाईँहरूलाई। तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला अनि आफ्नो प्रतिक्रिया पनि अवश्य लेखिदिनु होला। साथमा मलाई सपोर्ट गरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा लिँदै आजलाई चाहिँ म यतिमै बिदा लिन चाहे। अर्को भिडियोमा फेरि यस्तै भिडियोहरू लिएर आउने नै छु। तबसम्मलाई बाई बाई, टेक केयर।